माननीय सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। माननीय सदस्य सुन्नुहोस्, माननीय सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। माननीय सदस्यहरू, 3 के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहरएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो, सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निम्ति पठाइसकिएको छ। मान्यज्यूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु। सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ। मान्य सदस्य, मैले बुझेको कुरा, मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन, त्यस कारण सभा सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ। त्यस कारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यस कारणले गोविन्दको केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाको लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार झन् यसका लागि तयार बनोस्, सरकारले यसलाई मान्य सदस्य सरकार सहभागी बनोस्। यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नुभयो, मन लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेछ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यस कारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्। मान्यज्यूहरू धेरै बेर बस्दाखेरि खुट्टा दुख्छ मान्य सदस्यहरू। म आशा व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू बसिदिनुहुन्छ। मान्य सदस्यले, म अनुरोध गर्न चाहन्छु, यहाँ नियम बमोजिम नै दर्ता भएको कुरा मैले भनिसकेँ र नियम बमोजिम नै फेरि सरकारले जवाब दिने कुरा पर्खिन जरुरी छ। त्यस कारण अब नियमसँग ढङ्गले नै यो अगाडि बढ्दा राम्रो हुने भएको हुनाले मान्य सदस्यहरूलाई बस्दिन म विशेष अनुरोध गर्छु। मान्यले विरोध गरेको नियमसँग भएन। मान्य मान्य सदस्य, यो मान्य सदस्य उठिरहेको बेला अर्को मान्य सदस्यले बोल्न समय दिन गाह्रो हुन्छ। मान्य सदस्य, मान्य सदस्यको कुरा बुझियो, गम्भीरता बोध भएको छ र सरकारलाई पनि भएको छ, तर सरकारलाई आजको आजै जवाब चाहिँ दिन उसले केही समय त लिनुपर्ने हुन्छ। त्यस कारण जवाब दिँदैन भन्ने होइन, सरकार दिन तयार छ तर केही समय पर्खिनुपर्ने हुन्छ। मान्य सदस्यले पर्खिँदा राम्रो हुन्छ। त्यस कारण मान्य सरलाई फेरि म अपिल गर्न चाहन्छु, मान्य सर बस्नुहोस् र आजको कारवाही अगाडि बढाउँ। सरकार पनि हिँडोस्,
सरकार पनि सदनतिर चाहिँ प्रस्ताव गरोस् भन्ने हाम्रो आग्रह छ। मान्य सदस्यहरू, मान्य सदस्य केही मान्य सदस्यले बैठक अवरोध गरिरहनु भएकोले यो बैठक आजै आधा घन्टाको लागि स्थगित हुन्छ।